उतै हिँड उतै कस्तो भयो यहाँ हेरेर भन न साँच्चै सबै गऱ्यो खै क्वेसन सबै गऱ्यो ल बायो सेफ्टी क्याबिनेटको एन्सर भन नि त ए गाइज नमस्ते वेलकम टु माई न्यू ब्लग आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला म पनि ठिक छु अनि यस यतिखेर लाइक 9:30 भएको छ ठ्याक्कै अनि कागेश्वरी मनोहरातिर छु म किनभने यो सुषमाको एक्जाम थियो एउटा अनि उसलाई सेन्टरमा पुर्याउन आएको थिएँ म बिहान बिहान आज यस्तो जाडो भएको होइन माथिबाट जाने होला कि तलबाट कन्फ्युज तलबाट हो अनि होइन होइन उता छ बाटो तर यहाँबाट गए पनि हुन्थ्यो अरे मलाई थाहा छ यो बाटो हो यो गाइज एयरपोर्टको ठ्याक्कै पछाडि गोठाटार भन्ने ठाउँ अनि ठिक्कै यहाँ पछाडिबाट गयो भने पेप्सी कोला पुग्छ के भाइ बाइकमा हावा छैन पछाडि अलिकति पनि ए अँ थाहा भइसकेको रहेछ नि त अनि यस अब शनिबार आज दिनभरि फ्री छु यसको एक्जाम पनि सक्यो सो यो मान्छे पनि फ्री भयो अब हाम्रो प्लान के छ भन्दाखेरि कहीँ गएर यसो खाजा खानुपर्छ अनि त्यसपछि घर नपुगिकन यतै कतै सानो राइड हानिदिनुपर्छ एउटा ब्लग बनाएर आउनुपर्छ गाइस ब्यागमा मैले ड्रोन पनि बोकेको छु गोप्रो पनि बोकेर आएको थिएँ घरबाटै सो ब्लग स्लग बनाएर अनि घर फर्किनुपर्छ कतिखेर हुन्छ अब लेट्स सी अलराइट गाइस ठ्याक्कै हामी पेप्सी कोला चोकमा छौँ अनि सिधै गयो भने हामी ठ्याक्कै जडीबुटी निस्किन्छौँ जडीबुटीबाट लेफ्ट लाग्नुभयो भने भक्तपुरतिर राइट लाग्नुभयो भने कोटेश्वरतिर हामी जानु पर्ला भक्तपुरतिर ए सही छ हेर्नु न बाटो आमामा ओपन छ म यहाँ 100 टच गरिदिउँ अलि भिडभाडै रहेछ घुम जेब्रा क्रसिङहरू आउँछ अनि रोक्नै पर्छ क्या हल्का स्लो गर्नै पर्छ वै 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 अनि यो हो गाइज नेसनल ट्युबरक्लोसिस सेन्टर अनि अर्को एचआइभी एड्स सेन्टर पनि हो सही हो गाइज यो लाइक हामीले यो मेडिकल इन्ट्रान्स पढ्दाखेरि मैले पढेको थिएँ होइन यो सार्कको एचआइभी एड्स सेन्टर अनि नेपाल ट्युबरक्लोसिस सेन्टर कहाँ छ भनेर इट्स लोकेटेड इन थिमी भक्तपुर यो चाहिँ जेनरल नलेजको क्वेसन पनि हो अलराइट राधे राधे आइसक्यो गाइज एन्ड वाट डु यु थिङ्क अफ दिस बिल्डिङ गाइज वाट डु यु थिङ्क अफ दिस बिल्डिङ हजुरहरूलाई के यो बिल्डिङ कसको हो जस्तो लाग्छ होइन मैले त्यो र्युमर चाहिँ गोविन्दाको हो भनेर सुनेको थिएँ तर होइन अनि यो के भएर यो बिल्डिङलाई रेडी गर्नै दिएको छैन कि लाइक फिनिस गर्नै दिएको छैन यत्रो तल्ला माथि उठाइसकेर पनि त्यो बिल्डिङ चाहिँ लथालिङ्ग छ यार यो राधे राधेको अनि यहाँ लेफ्ट साइडमा भाट भयो नि QFX पनि सुरु भइसकेको छ गाइज राधे राधेको भाट भटेनीमा जाने हो पुष्पा मुभी त लागेको छ नि जाने हो साँच्चै अल्लु अर्जुनको पुष्पा मुभी हेरिदिने हो क्या मुभी नै उताबाट फर्किउँ अनि सोचौँला हुन्छ ल अनि यस हामी सूर्य विनायक जाँदैछौँ पाइलट बाबा जान्छौँ अनि यस्तै यस्तै छ प्लानहरू चाहिँ अनि यो हो सल्लाहघारी हामी यहाँबाट लेफ्ट लाग्यो भने नगरकोट जान्छौँ जुन चाहिँ एउटा एकदमै फेमस एकदमै राम्रो डेस्टिनेसन हो फर अ राइड होइन तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने होइन भने लाइक अब काठमाडौँ भिजिट गर्न आउँदै हुनुहुन्छ भ्याउनुहुन्छ भने नगरकोट चाहिँ हेरेर जानु होला इट्स लाइक अवसम जाने बाटो चाहिँ यो हो यो भक्तपुरको तिन कुने पनि भन्छ यसलाई ठ्याक्कै तिन कुना छ हेर्नु त यता यता अनि अगाडि सल्लाहघारी हो मेन त ग्रिन लाइट एन्ड वी विल गो यहाँ अगाडि कोही पनि छैन होइन यो बाइकले जानै दिएन यार गाइज बाइकको साउन्ड कै कस्तो खतरा आयो क्या ल यहाँ चाहिँ 100 टच गरौँ है यस गाइज 114-15 कति गएको थियो है आफ्टर सो लङ बाटो पुरै खाएको थियो एकदम सेफली मैले बटारेको हो गाइज होइन सो स्पिड कुदाउँदाखेरि चाहिँ मलाई पनि हुन्छ नि मुटु नै सृङ्ग हुन्छ क्या तर कहिलेकाहीँ अब यस्तो हुन्छ नि जहिले पनि त्यो ट्राफिकमा जाममा है बाइक कहिले पनि कुदाउनै पाइँदैन अनि शनिबार बाटो खाली थियो सो आई टस्ट 115 हेयर
लाइक मेरो एनएसमा चाहिँ टप स्पिड 135 किलोमिटर पर आवर छ गाइज होइन, तर यो बाइक पहिला जस्तो चाहिँ पिकअप जाँदैन क्या अहिले, लाइक त्यस्तो बाटो पनि पाएको छैन, एकदम मजाले टेस्ट गर्न एकछिन टाइम चाहिन्छ त्यो पिकअप समाउनलाई। वाओ लुक एट दिस जङ्गल, दामी छ गाइज दामी, यति दामी डेस्टिनेसन छ नि यो राइडको लागि, लाइक एकदम सर्ट एन्ड स्विट। दिस इज माई फोर्थ टाइम, मेबी लाइक फोर्थ टाइम होला, आमामामा कस्तो दामी हो जङ्गल, दायाँ पनि बायाँ पनि, अनि चिसो छ, सिल पाडामा हामी जाँदैछौँ, अगाडि कुनै पसलहरू पनि खुलेको रहेनछ भने चाहिँ बिजोग हुन्छ, बिजोग भोकले बिजोग हुन्छ गाइज। आइरहेको छ कि नै, वेलकम टु यो जिप लाइन घ्याम्पे डाँडा भक्तपुर। यस पाइलट बाबा भनेको घ्याम्पे डाँडा र पाइलट बाबा भनेको एउटै एउटै हो, उही ठाउँलाई भन्छ। अनि यहाँ जिप लाइन खुलेको रहेछ, तर जिप लाइन खुलेदेखि चाहिँ म आएको पनि छैन यहाँ, लेट्स सी, जिप लाइन त गरिँदैन किनभने त्यस्तो कुनै पनि प्रिपरेसन गरेकै छैन। सो हामी स्टक जान्छौँ, यसो चिलमा बस्छौँ एकछिन, भिडियो सिडियो खिच्छौँ, मिल्यो भने ड्रोन उडाउँछौँ अनि फर्किन्छौँ, द्याट्स अल आवर ओभरअल प्लान। ल एकैछिनमा हामी यहाँ घ्याम्पे डाँडा आइपुग्यौँ, यही नै हो, बाइक अलिक माथिसम्म लान मिल्छ। पाइलट बाबा आश्रम, पहिला पाइलट बाबा आश्रम जाउँ। आम्मामामामा, बाटो चाहिँ हल्का अफ रोड पनि छ, पिच त छँदै थियो तल है, खतरा जाडो भयो है। सही सही सही, अगाडि पार्किङ छ, बाइक पार्क गरेर अनि गएर जानु पर्ला नि त अगाडि, यति बिहान त बाइकमा आउने त कोही पनि छैन, ल लिटरली ओइ खोलेको पनि छैन होला कि खोले होला। अलराइट सो बाइक यहाँ पार्क गरौँ अनि एकछिन हेरौँ यहाँ के कस्तो रहेछ। एन्ड लुक कस्तो दामी हिमाल टल्किरहेको छ है, गोप्रोमा आयो कि आएन बट लाइक आँखाले देख्नुपर्छ है, यस्तो खतरा आइरहेछ नि त्यो हिमाल, घाम लागेर झन् बवाल टल्किया छ। अलराइट सो सोमनाथ मन्दिर महायोगी पाइलट बाबा ध्यान केन्द्र है, एउटा यो बाबा हुनुहुन्थ्यो होइन जो चाहिँ पाइलट हुनुहुन्थ्यो अनि यहाँ ध्यान गर्नुभएको के, त्यही भएर यो मन्दिर नै पाइलट बाबा ध्यान केन्द्र पाइलट बाबा भनेर फेमस भएको। अनि यो मन्दिर छ भित्र, भित्र जान टिकट काट्नुपर्छ, अहिले हामी नजाउँ पछाडि जाउँ होइन। कसरी थाहा पायो, कसरी जाने सोधौँ न दाइ, उतापट्टि जान मिल्दैन छ है, मिल्छ मिलिहाल्यो नि, यो देखाउ न एकचोटि। बिहान बिहान हामीले त्यो खाजा खाने ठाउँ नपाएर यो बिहान बिहान जङ्क फुड, पोटाटो क्र्याकर, फ्रुटी, बदाम अनि वाट यु कल इट, पानी, यो सब लिएर आएको छौँ हामी। अनि कस्तो फोहोर छ यार यो सब, हामी चाहिँ फोहोर नगर्ने है, सब बोकेर लानुपर्छ। अबै गाई डर लाग्यो, बिस्तारै हौ सही रहेछ गाइज गाई। अनि यो पछाडिको बाटो चाहिँ हामी ठ्याक्कै चौरमा निस्किन्छौँ, घ्याम्पे डाँडा पुरै देखिन्छ, दामी भ्यू आउँछ त्यहाँबाट चाहिँ, अनि मन्दिर चाहिँ माथि नै छ। यो मान्छेको एक्जाम सकेर यो पाती र घुमफिर, आमा हेर न फोहोर कति के है, ओए कस्तो भइसक्यो रहेछ त, हरियो न हरियो हुन्थ्यो होइन यो, अँ यो विन्टरले गर्दाखेरि मान्नै पऱ्यो यार फोहोर चाहिँ, इस यो सब जति पनि फोहोर प्लास्टिक्स के छ नि, सबको चाहिँ रेस्पोन्सिबिलिटी हामीले लिनुपर्छ है। हामी आउँछौँ बोकेर यस्तो झोलाहरू खान्छौँ फाल्छौँ जान्छौँ, इट्स नट गुड एट अल। लाइक म चाहिँ गएको बेलामा चाहिँ कहिल्यै गर्दिनँ गाइस होइन, यो भिडियोमा मैले गफ दिएको होइन, लाइक जति पनि हुन्छ नि हामीले बोकेको सामान हामी आफै हेर न कस्तो चाहिँ मान्छेहरू होला हेर, पुरै पिकनिक गरेर छ त्यही फालेर गएछ क्या, त्यट यस्तो नै हुन्छ यार, पिकनिक आएको रहेछ है, सही हो। हामीले यहाँ ड्रोन सट ल्याएको छौँ गाइस होइन, डोन्ट फर्गेट टु चेक आउट द ड्रोन सट, टेम्पलको पनि ड्रोन सट छ, अनि सबै चौरको वरिपरि हल्का फुल्का ड्रोन सट ल्याएको छु, सो त्यो ड्रोन सट अनि यस यहाँबाट अब जाने बेला भएको छ, हामी बाइकनिर जान्छौँ अनि त्यसपछि भयो भने तल त्यो एरोप्लेन भएको ठाउँ पनि जान्छौँ, त्यसको पनि भिडियो बनाइहालौँ अनि जाउँ, मेबी त्यो नेक्स्ट पार्टमा आउँछ होला, सो स्टे ट्युन्ड गाइज। I feel unable and so unworthy, my heart feels heavy, I've lost already, and I'm so sorry, but I'm not able to slow down now. And I'm so sorry, but I'm not able to slow down now.
blurry vision. I'll fall into a trap that I made by myself. Oh, and I always do the wrong thing. I'm unstable and I'm unsteady. I've lost a million times already. I'm so sorry, but I'm not able to slow down. I feel unable and so unworthy. My heart feels heavy. I've lost already, and I'm so. Sure. This काफल को बोट अति दामी आइरा छ रे न गोप्रो मलाई देखि दिन न ल यहाँ हेर न एक्चुअली ल काफल को बोट सँगै हो ब्युटीफुल नानी आम हम सो यस गाइस अनि यो ब्लग पनि यतै सकौ होला थ्यांक यू सो मच फर वाचिंग दिस ब्लग इफ यु लाइक दिस ब्लग डू विद द लाइक बटन कमेन्ट शेयर एन्ड सब्स्क्राइब स्काइ ब्लग्स नेपाल बाइ बाइ एन्ड पीस दामी ल यो हो नि त पार